それが案内への要点を見た。私が走るのは様に案内かに欲しがった。私が安心場になって部下様に安心部下を見た。えと、ダーマグリティヘアマイ、カスナブガオニ、ルーニカロウニ、サイラバイバシ、キナハギリ、アフバイバンデン、アンライコニ、ハムバラダマ、アンライコニ、カカマ、テスプラウニ。アフタバイオ、ルタカニラバニ、アサフニアレイサバレル、ヨブルガイア、ハミレジ、アフリアフラ、コントロールガニ。ウェイブンサバイアリ、サンザウニ。バイネパーブサ。अर्को महत्त्वपूर्ण कुरा आउँछ यस मृतकको कर्ममा जब हामी सँग भक्तहरूको होस् या अन्य कुनै धर्मको होस् हामीले संस्कार गरेपछि भोजीमार्ग दशमीबाट भैती धर्मबाट धर्मको कुनै कर्म भएको छ भने संस्कार भएको छ भने मृतकको कर्ममा तीन चरण छन् मृतकको दिनदेखि लिएर अर्को पच्चिसौँ दिनमा घोटा कर्म हुन्छ अर्को पचासौँ दिनमा र अन्तिम पचहत्तरौँ दिनमा यी तिनवटा दिनमा चाहिँ पच्चिस पचास पचहत्तर यी तिनवटा दिनमा चाहिँ हाम्रो कर्म हुन्छ त्यो कर्ममा तपाईँहरूले आफ्नो घरको परिवारको स्थिति अनुसारले महात्मा गुरुहरूलाई बोलाउनु भएर कति छ होइन भेट गर्नु पर्दैन यसमा सँग भक्तहरूलाई बोलाएर हामीले धुमधामको साथ गरिरहनु परेन यसरी गर्ने भनेको पचहत्तरौँ दिन अन्तिम पुण्यतिथिमा मात्रै गर्ने हो सम्पूर्ण सँग भक्तहरू जम्मा भएर गर्ने र अर्को पच्चिस र पचहत्तरौँ दिनमा पच्चिस र पचासौँ दिनमा गर्ने कर्म भनेको आफ्नो नजिकमा रहेका महात्मा गुरुहरू बोलाउने कति बोलाउनुहुन्छ तपाईँहरूले आफ्नो धर्ममा एउटा कर्म चाहिँ सम्पन्न हो यदि कुनै लोकमा एकासी लोकमा आफ्नो कर्मले यदि एउटा लोकबाट पार भएर अर्को कुनै लोकमा अझै माथिको लोकमा आफ्नो पुण्यले पुण्यको अभावले त्यस लोकलाई पार गर्न सकिरहेको छैन भने पनि त्यस पच्चिसको कर्मले त्यस पचासौँ दिनको कर्मले महात्मा गुरुहरूको धर्म कर्म पुण्य प्रदानले ध्यान जप हुन्छ मैत्री मरम पाठ हुन्छ त्यसले उद्धार भएर त्यस लोकबाट अँचिरहेको छ भने पनि त्यसबाट पार हुने गर्दछ र अन्तिम भनेको त झन् पचहत्तरौँ दिन हो यसमा त झन् हामी सम्पूर्ण जन्म भएर गरेकै हुन्छ यदि कोही आर्थिक रूपले विपन्न भए तापनि केही छैन मैले गर्नै नसक्ने स्थितिमा छ भने पनि पच्चिस पचास नगरे तापनि पचास पचहत्तरौँ दिनको अन्तिम तिथि चाहिँ गर्नै पर्ने हुन्छ र मृतकको दिनदेखि लिएर प्रत्येक दिन छुट्याइकन निरन्तर उहाँ परमात्मा भगवान् गुरुहरूलाई चाहिँ भक्ति अर्पण गर्नुपर्ने बोधिमार्गको मैत्री धर्मको नियम छ र स्मरण रहोस् मृतकको संस्कार गर्दाखेरि हामीसँग भक्त अनुयायीहरू जब मृतकलाई हामीहरूले लिएर जान्छौँ लिएर जाँदाखेरि हामी महात्मा गुरुहरू भएको नाताले हामी धर्मका गुरु भएको नाताले हामी खाली खुट्टा हिँड्छौँ गुरुको वचन छ महात्मा गुरुहरू पूर्ण रूपले खाली खुट्टै मृतकको दाह संस्कार गर्ने ठाउँसम्म लास्टको अन्त्येष्टि गर्ने सागरसम्म हामी खाली खुट्टा नै हिँड्नुपर्छ मरम पाठ गर्दै हिँड्नुपर्छ र सङ्घ भक्तहरू जति पनि मलामी जानुभएका हुन्छन् सँगसँगै पछि पछि उहाँहरूको आफ्नो एउटा खुसी हो एउटा महात्मा गुरुहरू त खाली खुट्टै हिँड्नु भएको छ भने हामीसँग भक्तहरू चाहिँ किन त्यहाँसम्म चाहिँ एकछिनको लागि खाली खुट्टा नहिँड्ने हामी पनि हिँडौँ न भन्ने एउटा भावना तपाईँहरूमा आउँछ भने त्यो झन् पुण्यमाथि झन् पुण्य भयो तर यसमा अनिवार्य त छैन हामी महात्मा गुरुहरूले खाली खुट्टा अनिवार्य छ तर सङ्घ भक्त अन्यायीहरू जो गइरहनुहुन्छ
साथमा हामी सँगसँगै उहाँहरू चाहिँ अनिवार्य त छैन, उहाँहरू खाली खुट्टा हिँडिरहनु पर्दैन भन्ने गुरुको मार्गदर्शनमा रहेको छ। तपाईँको खुसी हो, यसरी चाहिँ गुरुको मार्गदर्शन छ। र अर्को कुरा, मृतकको कर्ममा हामीले 75 दिनसम्म शुद्ध भोजन ग्रहण गर्नुपर्ने हुन्छ। यदि हामीसँग को घर परिवार कुनै सदस्य छ भने त हामी सदैव आफ्नो मृत्यु पर्यन्तसम्म अन्तिम क्षणसम्म हामी शुद्ध भोजनै गर्छौँ। तर हामीसँग भन्दा बाहिरको छ भने, भक्त अन्यायहरू छ भने, अनि कुनै धर्मका छन् भने उहाँहरूले पनि यदि 75 दिनसम्म शुद्ध भोजन गर्नुहुन्छ भने यो शर्तमा उहाँहरूको पनि हामीले चाहिँ मृतकको कर्म हामीले सबैजना मिलेर चाहिँ साथसहयोग गरेर ऊ सम्पन्न गरिदिनु पर्दछ। यस कर्ममा यदि उहाँहरूले स्वीकार्नु हुँदैन भने हामी महात्मा गुरुहरू त्यस स्थानमा गएर कुनै फाइदा छैन, किनभने हाम्रो उद्देश्य भनेको मृतकको उद्धार गर्नु हो। यदि अशुद्ध भोजन गरेर कुनै कर्म हुन्छ भने त्यसमा उद्धार छैन भनेर गुरुको पत्र छ। हामीले जाँड सिकाएर लागु पदार्थ दिएर माछा मासुहरू होइन अशुद्ध भोजनहरू गरेर गुरुको वचनअनुसार अशुद्ध भोजन के भनिन्छ त? गुरुले सरल रूपमा परिभाषित गर्नुभएको छ, अशुद्ध भोजन भनेको प्राणीहरूलाई असर हुने कुनै पनि भोजन छ भने त्यो अशुद्ध भोजन हो भनेर गुरुको प्रचार छ। शुद्ध भोजन के हो त भन्दाखेरि प्राणीहरूलाई असर नहुने भोजनलाई चाहिँ शुद्ध भोजन भनेको हो। यस अन्तर्गत प्राणीबाट उत्पादित हुने दुध, प्राणीको शरीर अब मासु भयो, प्राणीबाट उत्पादित हुने खाद्य पदार्थहरू भयो, यी सम्पूर्ण चाहिँ बन्देज छ परिवार दर्शन मैत्री धर्ममा, त्यो चाहिँ अशुद्धको रूपमा लिएको छ। यी भोजन चाहिँ ग्रहण गर्नु हुँदैन। यी भोजन ग्रहण यदि गरेको छ भने मृतक आत्माको सार हुँदैन, अझै उनलाई चाहिँ के हुन्छ भने असर हुन पुग्दछ भनेर चाहिँ गुरुको पठन छ। सक्छौँ भने हामी पालना गर्ने, सक्दैनौँ भने बरु परिवारका जस्तो मैत्री धर्मको संस्कारबाट मृतकको कर्मै नगर्ने, त्यो चाहिँ सर्वमा चाहिँ हामीले चाहिँ कर्म गर्न सकिन्छ। र अर्को जडीबुटीहरूमा पनि वनस्पतिहरूमा जति पनि उत्पादित सृष्टि भएका छन् सम्पूर्ण गुरुवचन गर्नुहुन्छ। हामीले जति पनि देखिआएका छन् वन जङ्गल जडीबुटी फलफुलहरू छन्, यी अन्नबालीहरू छन्, धान मकै कोदो कोदोहरू जति पनि छन् हामी उपयोग गरिरहेका छौँ खेती किसानको रूपमा, एउटा कुनै एउटा व्यावसायिक रूपमा नै गरिरहेका छौँ। यी सबैको आशीर्वाद कृपा भएको परमात्मा गुरुमा भगवान हुँदै जान्छ, किनभने हामीले गरेका सृष्टि होइन। प्राचीन कालमा गुरु वचन गर्नुहुन्छ, जब पहिला प्राचीन कालमा मनुष्यहरूले त्यस बेलामा सत्यताको बाहुल्यता भएको त्यस समयमा समयक्रम बित्दै जाँदाखेरि कालचक्रमा पछि मनुष्यहरूमा पछि आएर केशले जक्रिन थालेपछि कुकर्महरूले बन्धनमा सरेपछि त्यस्ता कर्मले गर्दाखेरि महामारी आएको हो। त्यस कर्मले गर्दाखेरि मनुष्यहरू बिरामी परे,
महामारी आएर धेरै मृत्यु भए त्यस अवस्थामा महाकरुणा दया गरेर गुरुहरूको कृपा आशीर्वादले गर्दाखेरि त्यस समयका त्यस बेलामा भएका मनको निरूपण गर्नका निम्ति प्रभावका गुरुहरूले जडीबुटीको सृष्टि गर्नुभएको भनेर गुरुको प्रकरणमा जति पनि अहिले डक्टरहरूले वैज्ञानिकहरूले आविष्कार गरे हामीले यस धरतीबाट नै उत्पादित भएका जडीबुटीहरू उहाँले आफूले सृष्टि गरेको होइन परमात्मा गुरुहरूले सृष्टि गरेको हो र परमात्मा गुरुहरूले बताउनु भयो कि अन्न बालीहरू पनि जडीबुटी नै हुन् तर हामी चाहिँ भोक प्यासको लागि भनेर अहिले हामी चाहिँ भोजनको रूपमा ग्रहण गरिरहेका छौँ नि यिनीहरू पनि जडीबुटी नै हुन् भनेर गुरुको वचन छ। औषधि नै हुन् धेरै खायो भने असर हुन्छ भाषाले छ धेरै हामीले खाना खायो भने बोलिनु हुँदैन होइन अस्वस्थ हुन्छ नि औषधि पनि च्याटे पनि ओभरडोज भयो भने हामीलाई असर गर्छ नि सबै औषधि नै हो लिमिटले खानु स्वस्थ हुन्छ यी जति पनि जडीबुटीहरू छन् परमात्मा गुरुहरूले मानवलाई त्यस समयमा प्राचीन कालमा कसरी प्रयोग गर्ने के थाहा थिएन अज्ञानतामा थियो परमात्मा गुरुले नै सिकाउनु भयो यो जडीबुटीलाई यसरी खानुपर्छ जराको कुच्याएर झोल बनाएर पिउने हो कि अथवा त्यो जडीबुटीको पत्ताको खानुपर्ने हो कि अथवा लहराको ढुङ्गाको खानुपर्ने हो कि होइन कुन फललाई काँचो खानुपर्ने हो कुन फललाई पकाएर खानुपर्ने हो कुन अन्नलाई यसरी बिछाहरू यसरी लगाउनु पर्छ यो समयमा लगाउनु पर्छ त्यो समयमा हामीले गोडमेल गर्नुपर्छ र त्यो अन्न बालीलाई हामीले यसरी संरक्षण गर्नुपर्छ र त्यो अन्न बालीलाई पनि हामीले कुनै अन्न बालीलाई चाहिँ हामीले चाहिँ मजाले चाहिँ वर्षसम्म पनि भण्डारण गरेर खान सकिन्छ कुनै अन्न बालीलाई चाहिँ हामीले चाहिँ भण्डारण गर्न सकिँदैन कुहेर जाने हुन्छ उसलाई चाहिँ तत्कालै हामीले खानुपर्ने हुन्छ सम्पूर्ण कुराहरू बोध गराइदिनु भयो परमात्मा गुरुहरूले धान कसरी रोप्ने कसरी गर्ने र हावापानी पनि सम्पूर्ण जुटाइदिनु भएको परमात्मा गुरुहरूले हामी घमण्ड गर्छौँ मैले कर्म गरेर मात्रै मैले यतिका यति कर्थामा यति मुरी मैले धान उत्पादित गर्यो भनेर हामी चाहिँ एउटा घमण्ड गर्छौँ तर त्यो ठाउँ परमात्मातिर आशीर्वाद दिन हामी एकछिन पनि गर्न सक्दैन तर हामीलाई याद हुँदैन कि यस्ता सत्य कुराहरूमा सस्तो कुराहरूमा हामीले कष्ट गर्दैनौँ यो स्वास्थ्य नि यति महत्त्वपूर्ण छ कि एक प्लेट हामीले रोकेर राख्यो भने कति गाह्रो हुन्छ हामीलाई केही समयपछि हामी त मृत्यु पनि हुन्छ तर हामीले यो स्वास्थ्य कहिले ध्यान दिन्छ कहिले पनि दिँदैन हो यस्ता सानातिना कुराहरूले चाहिँ हामीले चाहिँ के गर्छौँ भने अवहेलना गर्छौँ हो धर्मको यस्तै सानातिना कुराहरूमा नि हामीले चाहिँ समेटेर यी सत्य वचनहरू हुन् परमात्मा गुरुहरूले हामीलाई सबै कुरा सर्वतत्त्वहरू जुटाइदिनु भएको छ गुरुको वचन छ मनुष्य जीवन पाउनु भनेको बरु दिनमा चाहिँ तारा चम्किन सक्ला तर मनुष्य जीवन पाउनु भनेको असम्भव छ एकदम सौभाग्य परमात्मा गुरुहरूको कृपा आशीर्वाद प्राप्ति भएर मात्रै हामीले चाहिँ एउटा सौभाग्यवश मनुष्य जीवन धारण गरेका हौँ प्राप्ति गरेका